नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल चैत्र महिनाको 7 गते मंगलबार, तदनुसार 21 मार्च सन् 2023 नेपाल सम्वत 1143। प्रधानमन्त्रीले हिजो विश्वासको मत लिनु भएको छ। यसै प्रसंगलाई आजका अधिकांश पत्र पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। पहिलो समाचार लिँदैछौ गोरखापत्रबाट। प्रधानमन्त्रीलाई विश्वासको मत शीर्षकमा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। सत्ता गठबन्धनमा आबद्ध 10 राजनैतिक दलको समर्थनमा वहाँले विश्वासको मत पाउनु भएको हो। प्रधानमन्त्री नियुक्त भएको 3 महिनाको अवधिमा वहाँले यो दोस्रो पटक विश्वासको मत लिनु भएको हो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन अघि गत पुस 10 गते निर्मित गठबन्धनमा विग्रह आएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको हो। सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभामा भएको मत विभाजनमा प्रधानमन्त्रीको प्रस्तावको पक्षमा 172 मत परेको छ। यस्तै विपक्षमा 89 र तटस्थ 1 मत रहेको छ। विश्वासको मत प्राप्त गर्न 138 मत आवश्यक थियो। मतदानमा कुल 262 सांसद सहभागी भएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा अहिले 4 स्थान रिक्त छन्। 271 मध्ये सभामुखको मताधिकार हुँदैन। यस्तै निलम्बनका कारण कांग्रेसका टेक बहादुर गुरूङको पनि मताधिकार छैन। नेमकिपा मतदान क्रममा तटस्थ बसेको छ। मतदान क्रममा चन्द्र भण्डारी, मनोरमा शेरचन, योगेन्द्र मण्डल, लक्ष्मी महतो कोइरी, शान्ति चौधरी, वर्षमान पुन अनुपस्थित रहनु भएको थियो। भण्डारी र पुन स्वास्थ्योपचारका क्रममा देश बाहिर हुनुहुन्छ। प्रधानमन्त्रीलाई आफ्नो दलसहित यो पटक कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र प्रभु शाहको आम जनता पार्टीको समर्थन थियो। प्रधानमन्त्रीको विपक्षमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले मत दिएका छन्। पुस 26 गतेको मतदान क्रममा प्रधानमन्त्रीले संसदमा उपस्थितिको झण्डै 79% मत पाउनु भएको थियो। त्यो बेला 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी पछिको ऐतिहासिक समर्थन रहेको थियो। गठबन्धन भत्किँदा 2.5 महिनाको अवधिमा 2 दल विपक्षमा पुगेका हुन्। पहिलो पटकको विश्वासको मतमा प्रधानमन्त्रीले 270 मध्ये 268 मत प्राप्त गर्नु भएको थियो। प्रधानमन्त्रीलाई विश्वासको मत गोरखापत्रको मुख्य खबर हो। यो गठबन्धनमा मन्त्रालय बाँडफाँड पेचिलो शीर्षक दिँदै कान्तिपुरले मुख्य समाचार बनाएको छ। विश्वासको मत दिएका सबैलाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री दाहालको प्रयास, तर दलहरूको दावी व्यवस्थापन मुश्किल भएको छ। कान्तिपुरले दाहालबाट प्रस्तावित मन्त्रीको संख्याको सूची यहाँ उल्लेख गरेको छ। कांग्रेसलाई 7 देखि 8 मन्त्री दिने, माओवादीलाई 4 देखि 5, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 देखि 4, जसपालाई 2, एकीकृत समाजवादीलाई 2, नागरिक उन्मुक्तिलाई 1, जनमतलाई 1, लोसपालाई 1 र स्वतन्त्रलाई 1 मन्त्री संख्या तोकिएको छ। दाहाललाई 2 महिनामा दोस्रो पटक विश्वास उपशीर्षकमा कान्तिपुरले खबर छापेको छ। गठबन्धनमा मन्त्रालय बाँडफाँड पेचिलो कान्तिपुरको मुख्य खबर हो। यो प्रधानमन्त्री अनुमोदन, मन्त्री परिषद विस्तार कठिन शीर्षक दिँदै नयाँ पत्रिकाले पनि यसै प्रसंगलाई मुख्य समाचार बनाएको छ। नयाँ पत्रिकाले विभिन्न राजनीतिज्ञको भनाईलाई यहाँ समावेश गरेको छ। प्रधानमन्त्रीसँग अर्थ वा गृह नहुँदा काम गर्न गाह्रो हुने अनुभव भयो। प्रधानमन्त्रीलाई काम गर्न सजिलो हुने गरी शक्ति बाँडफाँड हुनुपर्छ भन्नेमा छौं, यो भनाई हो।
प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजरेलको त्यसै गरी कांग्रेस नेता एनपी साउदको भनाईलाई पनि यहाँ समावेश गरिएको छ। बल्ल बाँडफाँडको विषयमा प्रवेश गरेका छौं, केही दिन समय लाग्छ। सरकारलाई विश्वासको मत दिने दल र गठबन्धनमा छलफल गरेर मन्त्रालयको संख्या टुंगो लगाउँछौ र पार्टीमा छलफल गरेर कसलाई सरकारमा पठाउने भन्ने टुंगोमा पुग्छौ। सम्भवतः मंगलबारबाट छलफल थाल्नेछौ। यो भनाई कांग्रेस नेता एनपी साउदको हो। त्यसै गरी समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई छ, शक्ति बाँडफाँड बारे अब औपचारिक छलफल हुन्छ। कसलाई कुन मन्त्रालय भन्ने हिसाबले छलफल भइसकेको छैन। राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको आधारमा प्रभावशाली मन्त्रालयमा हाम्रो दावी रहन्छ। समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अरियालको भनाई छ, सरकारमा सहभागिताबारे सम्भवतः मंगलबार छलफल गर्छौं होला। प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाटै यसअघि हामीले ल्याएको नीति तथा कार्यक्रम नै कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जसपा नेता प्रदीप यादव भन्नुहुन्छ, 5 वर्ष गठबन्धन टिकाएर जानुपर्छ भन्ने छ। नीतिगत रूपमा तयार भइसकेपछि शक्ति बाँडफाँडमा समस्या हुँदैन भन्ने लाग्छ। प्रधानमन्त्री अनुमोदन, मन्त्री परिषद विस्तार कठिन शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ भने विभिन्न राजनीतिज्ञको भनाईलाई यहाँ समावेश गरिएको छ। प्रधानमन्त्रीले पाए विश्वासको मत शीर्षक दिँदै नागरिकले मुख्य खबर छापेको छ। उपशीर्षकमा सत्तामा फर्कियो कांग्रेस। उपशीर्षकमा नागरिक अगाडि लेख्छ, प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि सरकारबाट बाहिरिएको नेपाली कांग्रेस 83 दिनमै सत्तापक्ष बन्न पुगेको छ। कांग्रेस नेतृत्वको तत्कालीन गठबन्धन छाड्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमाले सहित दलहरूको समर्थनमा प्रधानमन्त्री नियुक्त भएसँगै कांग्रेस सत्ताबाट बाहिरिएको थियो। पुरानो गठबन्धन जोगाउन नसकेको भन्दै आफ्नै पार्टी भित्रबाट सभापति शेरबहादुर देउबाको तीव्र आलोचना भएपछि कांग्रेसले पुस 26 गते दाहाललाई प्रधानमन्त्रीमा विश्वासको मत दिएर सहकार्यको हात बढ़ाउनु भएको थियो। आइतबारको प्रतिनिधि सभा बैठकमा सत्ता पक्षको बेन्चमा बसेको कांग्रेस 1-2 दिनभित्रै संघीय सरकारमा फेरि सहभागी हुनेछ। सुदूरपश्चिमबाट प्रदेश सरकारको नेतृत्व शुरू गरेको कांग्रेस केही दिनभित्र अन्य प्रदेशमा पनि सहभागी हुने भएको छ। प्रधानमन्त्रीले पाए विश्वासको मत मुख्य शीर्षक दिँदै नागरिकले खबर बनाएको छ भने सत्तामा फर्कियो कांग्रेस उपशीर्षकमा समाचार छापेको छ। उपराष्ट्रपति यादवले सम्हाले जिम्मेवारी, नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादवले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो बिहान आयोजना गरिएको विशेष समारोहमा यादवले शपथ लिनु भएको हो। शपथ लिए लगत्तै यादवले हिजो नै पदभार सम्हाल्नु भएको छ। चैत्र 3 गते आगामी 5 वर्षका लागि यादव उपराष्ट्रपतिमा निर्वाचित हुनु भएको थियो। उहाँले शपथ लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनलाई विदाई गर्नुभयो। कलात्मक आँखी झ्याल उपहार दिनुहुँदै दाहालले पुनलाई विदाई गर्नुभएको हो। उपराष्ट्रपति यादवले सम्हाले जिम्मेवारी, नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। यसै प्रसंगलाई उपराष्ट्रपति निवासको सुख सयल चम्पालाई फिक्का राजधानीले मुख्य खबर छापेको छ। नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादव हिजो पद तथा गोपनीयताको शपथ लिन राष्ट्रपति भवन शीतल निवास पुग्दा श्रीमती चम्पा देवी सँगै हुनुहुन्थ्यो। तामझामका साथ सुरक्षा घेराभित्र बसेर शीतल निवास छिर्नु भएकी चम्पाको ध्यान भने घर कलैया फर्किन नपाइने हो कि भन्ने चिन्ता थियो। शनिबार काठमाण्डु पुग्नुभएकी चम्पादेवी उपराष्ट्रपति यादवसँग घरिघरि छिट्टै
कलैया फर्किने माग गर्दै हुनुहुन्थ्यो। शपथ ग्रहण कार्यक्रम सकेपछि नाइट बस चढ़ेरै सिधै कलैया जाने योजना वहाँको थियो। छोरा शत्रुघ्न यादवले सम्झाउनुभयो, मंगलबार टुडी खेलमा हुने घोडे जात्रा हेरेर मात्रै कलैया फर्किने भनेपछि वहाँ थप एक दिन काठमाण्डुमै बस्न राजी हुनुभयो। शपथ ग्रहण कार्यक्रममा पनि चम्पादेवी घरमा पालेको गाई, खेतबारी, घरबारको चिन्ता गर्दै हुनुहुन्थ्यो। घरे लगेको एक आदमीले गाय के खिया देवेला आ गोठ में बांध देवे के कहे के आइल बानी, हमारा काठमांडू में अइला 3 दिन हो गईल, गाय खैलक की ना खैलक कैसन वा इहा खाली रहला से ना होई। उपराष्ट्रपति निवासको सुखशयल चम्पालाई फिक्का राजधानीले मुख्य समाचार बनाएको छ। वैशाख 10 मा उपनिर्वाचन गोरखापत्रको अग्रपृष्ठमा खबर छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि रिक्त भएको 2 छुट्टा छुट्टै निर्वाचन क्षेत्रमा आगामी वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। तनहुँ 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा र बारा 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनु भएपछि दुवै निर्वाचन क्षेत्र रिक्त भएको थियो। संघीय संसदले हिजो आयोगलाई पत्रचार गरी दुवै निर्वाचन क्षेत्र रिक्त भएको जानकारी गराएपछि आयोगले उपनिर्वाचन गर्ने निर्णय गर्दै निर्वाचन कार्यक्रम प्रकाशित गरेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले दुवै क्षेत्रको उपनिर्वाचनका लागि यही चैत्र 20 गते उम्मेद्वार मनोनयन हुने तालिका सहितको निर्वाचन कार्यक्रम प्रकाशित गरिएको बताउनुभयो। कार्यक्रम बमोजिम मनोनयन दर्ता गराएका उम्मेद्वारले चैत्र 23 गते नाम फिर्ता लिने र सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिनेछ। आगामी वैशाख 10 गते बिहान 7 देखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। वैशाख 10 मा उपनिर्वाचन गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। मल अनुदान यथावत शीर्षक दिँदै कारोबारले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। सरकारले किसानलाई मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। गत साता आपूर्ति तथा वितरण व्यवस्थापन समितिको सिफारिशमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मलमा दिँदै आएको मल अनुदान कटौती गरेको थियो। किसानलाई दिँदै आएको मलको अनुदान कटौती हुँदा चौतर्फी विरोध भएको थियो। विरोधपछि सरकारले विगतदेखि दिँदै आएको मल अनुदानलाई यथावत राख्ने निर्णय गरेको हो। हिजो बसेको मन्त्री परिषद बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। रासायनिक मलमा दिँदै आएको अनुदान बारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय बैठकले गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मल अनुदान यथावत कारोबारको अग्रपृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। रविलाई उम्मेद्वार बन्ने बाटो खुल्यो शीर्षक दिँदै राजधानीले अग्रपृष्ठमा खबर छापेको छ। महान्यायाधिवक्ता कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई
राहदानी दुरूपयोगमा मुद्दा नचलाउने निर्णय गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालयबाट आएको प्रतिवेदनका आधारमा महान्यायाधिवक्ता दिनमणि पोखरेलले लामिछानेमाथि राहदानी दुरूपयोगमा मुद्दा नचल्ने निर्णय गर्नुभएको हो। महान्यायाधिवक्ताले सो निर्णय गर्नु भएसँगै अब लामिछानेले सफाई पाउनु भएको छ। अब उहाँ विरूद्ध सरकारी निकायले मुद्दा चलाउने छैनन्। रविलाई उम्मेद्वार बन्ने बाटो खुल्यो, राजधानीको अग्रपृष्ठको खबर हो। यो विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि परिमार्जनको अन्तिम चरणमा सवारी हुँदा अब सड़क खाली नगराइने शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर बनाएको छ। विशिष्ट पदाधिकारीहरूको सवारीले सड़कमा सर्वसाधारणले शास्ति खेप्नु परेको गुनासो बढ़ेपछि सरकारले सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्दैछ। गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को परिमार्जन मस्यौदा तयार गरिसकेको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि कार्यविधि कार्यान्वयनमा आउनेछ। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि परिमार्जनको अन्तिम चरणमा सवारी हुँदा अब सड़क खाली नगराइने यो खबर हो। नयाँ पत्रिकाको अग्र पृष्ठको दलन जरैदेखि उखेल्नु पर्ने जलन शीर्षकमा अन्नपूर्णले मुख्य खबर बनाएको छ। पुराना ऐनसँगै अहिलेका चलन चल्तीका शब्दकोशले पनि दलित शब्दको अर्थ लगभग उस्तै व्याख्या गरेका छन्। नेपाली समाजमा मात्रै नभई विश्वका अधिकांश राष्ट्रमा दलित भनेर एउटा समुदाय नै हेपिएका छन्, पेलिएका छन्। दलित शब्दको प्रसंग र उत्पत्ति फरक भए पनि अहिले छुवाछुतसँग जोडिएको छ। छुवाछुत र दलित शब्दलाई एकै ठाउँमा राखेर हेर्ने पनि गरिएको छ। दलन जरैदेखि उखेल्नु पर्ने जलन शीर्षकमा अन्नपूर्णले मुख्य खबर बनाएको छ। नर्सरी नै नक्कली कृषि ज्ञान केन्द्रका 5 विरूद्ध 66 लाखको मुद्दा शीर्षकमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले लाखौं रकम हिनामिना गर्ने कार्यमा संलग्न कृषि ज्ञान केन्द्रका कालीकोटका निमित्त कार्यालय प्रमुख सहित 5 जना विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। हाईटेक नर्सरी सञ्चालन गर्न भनी प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट लिएको 66,50,000 रूपैयाँ लिएर काम नै नगरी फर्च्यौट गरेका कारण आयोगले सो मुद्दा दायर गरेको हो। सो कार्यमा संलग्न इन्जिनियर सम्झौता गरी काम नगर्ने सिमनाथ कृषि विकास सहकारी संस्थाका पदाधिकारी र छनौट तथा मूल्याङ्कन समितिका पदाधिकारीलाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले बताउनुभयो। नर्सरी नै नक्कली कृषि ज्ञान केन्द्रका 5 विरूद्ध 66 लाखको मुद्दा नेपाल समाचार पत्रको अग्रपृष्ठको खबर हो। यो अर्थतन्त्र सुस्तताको असर, पोखराका व्यस्त बजारमा सटर खाली कारोबारले मुख्य समाचार बनाएको छ। विगतमा पोखराको मुख्य चोकदेखि पर्यटकीय क्षेत्र लेकसाइडसम्ममा एउटा सटर पाउन वर्षौं कुर्नुपर्ने बाध्यता थियो। सटरका लागि अतिरिक्त पैसा बुझाउनु पर्ने बाध्यतामा व्यवसायी थिए। तर हिजो आज पोखराका त्यही व्यस्त र मुख्य बजार क्षेत्रका सटर खाली छन्। व्यवसाय नचलेपछि व्यापारीले सटर खाली गरेर घरधनीलाई चाबी बुझाएका छन्। पछिल्ला दिनमा दैनिक जसो सटर खाली हुने क्रम बढ़ेको छ। अर्थतन्त्र सुस्तताको असर, पोखराका व्यस्त बजारमा सटर खाली कारोबारको मुख्य समाचार हो। यो 611 पालिका जग्गा वर्गीकरण गर्न असफल, नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। म्याद सकिएकै 3 महिना नागिसक्दा पनि 611 स्थानीय तहले जग्गाको वर्गीकरण टुंग्याउन सकेका छैनन्। देशभरका 753 वटै पालिकाले 23 मंसिरसम्ममा आफ्नो क्षेत्रको जग्गालाई कम्तीमा कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरण गरिसक्नुपर्ने थियो। तर अहिलेसम्म 142 पालिकाले मात्रै जग्गा वर्गीकरण टुंग्याएको जानकारी भूमि व्यवस्थापन तथा अभिलेख विभागमा पठाइएको छ। 611 पालिका जग्गा वर्गीकरण गर्न असफल, नयाँ पत्रिकाको अर्थ पृष्ठको समाचार हो। यो सरकारले दूधमा माथिल्लो मूल्य नतोक्दा मनपरी भाउ, कान्तिपुरको अर्थ पृष्ठमा समाचार छापिएको छ। सरकारले किसानले पाउने दूधको मूल्यमा प्रति लिटर 8 रूपैयाँ 86 पैसा बढ़ाउने निर्णय गरेसँगै
खुद्रा पसललाई दोहोरो नाफा भएको छ। दूध बिक्री गरे बापत बुथम्यान मार्फत कमिशन पाउँदै आएका खुद्रा पसलले एमआरपीमा उल्लिखित रकम भन्दा बढ़ी मूल्य असुलेर उपभोक्ता ठगिरहेका छन्। दूध बिक्री गरिदिए बापत सरकारी स्वामित्वको दुग्ध विकास संस्था डीडीसीले दूध बुथम्यानलाई प्रति लिटर 5 रुपैयाँ 50 पैसा कमिशन दिन्छ, अर्थात आधा लिटरमा बुथम्यानले 2 रुपैयाँ 75 पैसा कमिशन पाउँछन्। निजी डेरीहरूले पनि प्रति लिटर 6 देखि 9 रुपैयाँसम्म कमिशन दिने गरेको नेपाल डेरी उद्योग संघले जनाएको छ। उक्त मूल्य खुद्रा पसलले बिक्री गरेको दूधको कमिशन सहित हो, तर उनीहरूले उपभोक्तासँग एमआरपीमा उल्लिखित मूल्य भन्दा बढ़ी लिने गरेका छन्। सरकारले दूधमा माथिल्लो मूल्य नतोक्दा मनपरी भाउ कान्तिपुरको अर्थ पृष्ठको खबर हो। यो 21 कानूनलाई लैंगिक तटस्थ बनाउन सर्वोच्चको ध्यानाकर्षण कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। सर्वोच्च अदालतले नेपालीसँग विवाह गरेका विदेशी समलिङ्गी व्यक्तिलाई नेपालमा बस्नका लागि गैर पर्यटक भिसा दिन आदेश दिएको छ। नेपाली समलिङ्गी पुरूष अधिप पोखरेलसँग विवाह गरेका जर्मन समलिङ्गी पुरूष टोबायस भोल्जलाई गैर पर्यटक भिसा नाता भिसा दिन अस्वीकार गरेको अध्यागमन विभागका नाममा सर्वोच्चका न्यायाधीश द्वय टंकबहादुर मोक्तान र हरि फुयालको इजलासले त्यस्तो आदेश दिएको हो। आदेश दिने क्रममा सर्वोच्चले 21 वटा कानून विभेदकारी रहेको ठहर गर्दै तिनलाई लैंगिक रूपमा तटस्थ बनाउन पनि सरकारलाई ध्यानाकर्षण गराएको छ। 21 कानूनलाई लैंगिक तटस्थ बनाउन सर्वोच्चको ध्यानाकर्षण कान्तिपुरको भित्री पृष्ठको खबर हो। यो अब कार्यक्रममा सम्पादकीय दूधको मनोमानी मूल्य गोरखापत्रले सम्पादकीय बनाएको छ। बजार अर्थतन्त्रमा उपभोक्ता सार्वभौम हुन् भन्ने मान्यता राखिन्छ। उपभोक्ताको उपभोगबाटै बजार अर्थतन्त्र चलेको हुन्छ। उपभोक्ताले वस्तु तथा सेवाको खरिद र उपभोग गरेर नै बजार चलेको हुन्छ। बजार नै अर्थतन्त्रको मुटु नै हो। बजार बिना अर्थतन्त्रको चलायमान कल्पना पनि गर्न सकिन्न। धेरै मुलुक खास गरी विकसित देशमा उपभोक्तालाई मर्का पर्ने गरी वस्तु तथा सेवाको बिक्री वितरण हुँदैन। मूल्य प्रणाली वैज्ञानिक हुन्छ, तर नेपालमा भने उपभोक्ता पहिल्यै पछि ठगिनुपर्ने बाध्यता जस्तै भएको छ। भन्न त उपभोक्ता अर्थात ग्राहकलाई भगवान नै भन्ने गरिन्छ, तर तिनै भगवान ठगिनुपर्छ। केही दिन अघि दूधको मूल्य बढ़ेसँगै उपभोक्ता दोहोरो मारमा पर्न थालेको प्रसंगले अहिले समाचारमा प्राथमिकता पाइरहेको छ। दूधको मनोमानी मूल्य गोरखापत्रको सम्पादकीयको शीर्षक हो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।